मान्य योगेश भट्टराई, त्यसपछि मान्य विमल प्रसाद श्रीवास्तव, सम्माननीय सभामहोदय, आज हामी फेरि एकपटक यो मुलुकको समय बर्बाद गरेका छौँ। मुलुक जता जानुपर्ने थियो त्यतातिर गएको छैन। आज कुनै त्यस्ता विषयवस्तुमा हामी छलफल भएको हुनुपर्थ्यो यति बेला, जुन विषयवस्तुले सिङ्गो मुलुकलाई दिशानिर्देशन गर्न सक्छ। मान्य सदस्यले जुन प्रस्ताव ल्याउनु भएको छ र उहाँले प्रस्तुत गर्ने बेलामा भन्नुभयो, डाक्टर गोविन्द केसीलाई सरकारले गैर न्यायिक हिरासतमा राखेको छ। गोविन्द केसी आफू खुसी जुम्लामा गएर अनसन बस्नुभएको छ। उहाँ कुनै पनि सरकारको हिरासतमा हुनुहुन्न र यस्तो झुटो प्रस्ताव संसदमा ल्याएर संसदको समय खेर नफाल्न म सबभन्दा पहिले अनुरोध गर्न चाहन्छु। मान्य महोदय, हाल नेपालमा 20 भन्दा बढी मेडिकल कलेजहरू छन्। अब मात्रै सम्बन्ध दिन लागेको होइन, पहिले पनि दिएका छन्। ती मेडिकल कलेज चलाउने मालिकहरू तिनीहरूले मार्सी चामलको 72-84 व्यञ्जन खाएका छन् कि, तिनीहरूले दुना टपरीमा ढिँडो खाएका छन् कि, त्यसको छानबिन हुन आवश्यक छ। सभामहोदय, म सभामहोदय, हामीले देख्यौँ मेडिकल काउन्सिलको परीक्षामा सरकारी मेडिकल कलेजबाट 98% विद्यार्थी पास भएका छन्, निजीबाट 82% छन् र विदेशबाट आउने 49% छन्। पिजीमा सरकारी क्षेत्रबाट 92% छ, निजीबाट 76% छ र विदेशबाट 42% विद्यार्थी मात्रै मेडिकल काउन्सिलको परीक्षामा पास भएका छन्। यसको मतलब हिजो सम्बन्धन दिएका मेडिकल कलेजहरूको क्वालिटीमाथि आज प्रश्न उठेको छ। त्यसकारणले यो संसदले एउटा शक्तिशाली संसदीय समिति, छानबिन समिति बनाएर आजसम्मका सम्पूर्ण मेडिकल कलेजको छानबिन होस् भन्ने प्रस्ताव म यो सदन समक्ष राख्न चाहन्छु सभामहोदय। त्यसपछि प्रत्येक प्रदेशमा 7 प्रदेशमा मेडिकल कलेज खोल्ने हाम्रो पार्टीको घोषणापत्रको हाम्रो प्रतिबद्धता छ, हामी त्यसप्रति सजग छौँ। काठमाडौँ उपत्यकामा मेडिकल कलेज खोल्ने कि नखोल्ने, कहाँ खोल्ने, यो कुनै गोविन्द केसीजीले कसैले भन्ने कुरा होइन। यो नेपालको प्लानिङ कमिसनले, हाम्रा योजनाविदहरूले, सिङ्गो मुलुकले, राष्ट्रले एउटा छलफल गरेर निकाल्ने निष्कर्ष हो। त्यसकारणले काठमाडौँ उपत्यकामा दिने कि नदिने छलफल गर्दै जाउँला। त्यसको निम्ति स्वास्थ्य आयोग, चिकित्सा आयोग जुन प्रस्ताव गरेको छ त्यसले अवश्य पनि गर्नेछ। म अन्तिममा भन्न चाहन्छु सभामुख महोदय, आज गोविन्द केसीका नाममा, बालकृष्ण ढुङ्गेलका नाममा, गङ्गा मायाका नाममा इमोसनल ब्ल्याकमेलिङ भएको छ। राजनीतिक एजेन्डा सिद्धेपछि इमोसनल ब्ल्याकमेलिङतिर नजानको निम्ति म भन्न चाहन्छु सभामुख महोदय, यस्ता मुद्दाहरूले हामीलाई कहीँ पनि पुर्याउन सक्दैन। सभामुख महोदय, म नेपाली काङ्ग्रेसलाई खास गरिकन, जो लामो एउटा लोकतान्त्रिक आन्दोलनबाट आएको पार्टी हो, आज गणेश मानजी, कृष्णप्रसाद भट्टराई जस्ता त्यागी नेताहरू जसले पार्टी बनाए उनीहरूले अमिलो मुख लाएर काङ्ग्रेस छोड्नु पर्यो। आज काङ्ग्रेस बचाउन गोविन्द केसी चाहियो, अब त्यो ठाउँमा काङ्ग्रेस पुगेको हो। म काङ्ग्रेसको साथीहरूलाई गम्भीरताका साथ भन्न चाहन्छु, डाक्टर गोविन्द केसीको जीवन रक्षा हुनुपर्दछ। म उहाँलाई सकुशल काठमाडौँ फर्किन अनुरोध गर्न चाहन्छु। संसदमा मात्रै होइन, गोविन्द केसीले राखेका प्रत्येक मुद्दाहरू हामी खुल्ला मञ्चमा पनि